ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो बुक अप्सनल म्याथको जुन कि करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक छ, यो बुकबाट हामीले ट्रिग्नोमेट्रिक कन्डिसनल आइडेन्टिटिजको च्याप्टरको 4 नम्बरसम्म एक्सर्साइज गरेछौँ। आजदेखि 5 नम्बरदेखि गर्नु हो। यो हेर्नुहोस्, यो बुकमा म बताइदिरहेको छु कहाँसम्म गरिहाल्छौँ। यो कन्डिसनल आइडेन्टिटिजको एक्सर्साइज नम्बर 4सम्म गरिहाल्छौँ। यो 4 नम्बरसम्म, यो 5 नम्बरदेखि आज गर्ने हो। सजिलोको लागि यो क्वेसन सबै मैले यो कपीमा सारिहालेको छु। यदि तपाईँलाई यो बुकको पिडिएफ चाहियो भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क होला, त्यहाँबाट गएर यो बुकको पिडिएफ डाउनलोड गर्न सक्नुहुन्छ। ल यो र भिडियोको डिस्क्रिप्सनमा हाम्रो टेलिग्राम ग्रुप र व्हाट्सएप ग्रुपको पनि लिङ्क छ, त्यहाँबाट ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ डाइरेक्ट क्वेसन सोध्नको लागि। ल हेर्नुहोस्, अब यो चालु गर्ने के दिएछ क्वेसन। हेर्नुहोस् त, क्वेसनमा दिएको छ कि साइन बी प्लस सी पहिला त कन्डिसन दिएछ ए प्लस बी प्लस सी इजिकल टू पाई रेडियन, र यहाँ हामीले क्वेसन दिएछ साइन बी प्लस सी माइनस ए प्लस साइन सी प्लस ए माइनस बी प्लस साइन ए प्लस बी माइनस सी इजिकल टू 4 साइन ए साइन बी र साइन सी प्रुभ गर्नु छ। ठिक छ, त सबैभन्दा पहिला सोलुसन लेख। सोलुसन पछि के गर, यहाँ कन्डिसन लेख के गिभेनमा छ त। गिभेनमा कन्डिसन छ हामीलाई ए प्लस बी प्लस सी इज इक्वल टू पाई रेडियन। तो यहाँबाट हेर त, एकचोटि ए प्लस बी को भ्यालु निकाल्ने, एकचोटि बी प्लस सी को, अर्को सी प्लस ए को। ठिक छ, त पहिला म निकालिरहेको छु यहाँ हेर ए प्लस बी को भ्यालु। तो यहाँबाट जब ए प्लस बी को भ्यालु निकाल्छु त यो भइहाल्छ पाई रेडियन माइनस सी। अब हेर त, यसकै म साइन र कस दुइटै लिइरहेको छु। एकचोटि म साइन लिन्छु त भइहाल्छ ए प्लस बी, र यहाँ भइहाल्छ साइन पाई रेडियन माइनस सी विच इज साइन सी। ठिक छ, अर्कोचोटि जब म कस लिन्छु त कस ए प्लस बी यता भइहाल्छ, यता भइहाल्छ कस पाई रेडियन माइनस सी छ। त यो भयो माइनस कस सी। कास्ट रुलबाट हो 180 डिग्री माइनस थीटा भनेको साइन थीटा, र कस 180 डिग्री माइनस थीटा भनेको माइनस कस थीटा हुन्छ। यो पाई सी भनेको 180 डिग्री हुन्छ। ठिक छ, त यहाँबाट त यति निकाल्यो। अब एलएचएस लिहाल। एलएचएसमा आएर त के दिएछ, साइन बी प्लस सी माइनस ए, साइन बी प्लस सी माइनस ए। ठिक छ, प्लस साइन सी प्लस ए माइनस बी दिएछ। अर्को दिएछ प्लस साइन ए प्लस बी माइनस सी दिएछ। यो तीनटा छ र प्रुभ गर्नु छ 4 साइन ए साइन बी साइन सी। तर त जब म एलएचएस लिए त बी प्लस सी को जब भ्यालु निकाल्छु यहाँबाट, हेर म यहाँ गरेर बताइरहेको छु। यहाँ हेर त ए प्लस बी प्लस सी छ, म बी प्लस सी निकाल्छु त यो उता आएर माइनस हुन्छ। त यहाँबाट त म लेख्न सक्छु कि बी प्लस सी को जुन भ्यालु छ यो पाई सी माइनस ए छ, र ए प्लस सी को जुन भ्यालु छ, ए प्लस सी को जुन भ्यालु हुन्छ यो पाई सी माइनस बी हुन्छ। यति त कसैले पनि बताउन सक्छ। ठिक छ, त यहाँ बी प्लस सी को ठाउँमा म बी प्लस सी को भ्यालु के आएछ, पाई सी माइनस ए। त यो पाई रेडियन माइनस ए र यो माइनस ए अलरेडी यहाँ छ, यसरी राखिदिएँ। त्यस्तै यो साइन सी प्लस ए को भ्यालु, ए प्लस सी भन या सी प्लस ए भन त कुरा सेम हो। यसको के आइरहेछ, पाई रेडियन माइनस बी। त यहाँ लेखिदिन्छु पाई रेडियन माइनस बी, र यो माइनस बी अलरेडी छ, त यहाँ यति भइहाल्यो। प्लस यो साइन ए प्लस बी को भ्यालु कति हो, पाई रेडियन माइनस सी। त यहाँ पाई रेडियन माइनस सी र यो एउटा माइनस सी यहाँ अलरेडी छ। यति भयो। अब हेर, यति भएपछि यो साइनको त साइन रह्यो, पाई रेडियनको पाई रेडियन माइनस ए मिलेर माइनस 2a भइहाल्छ। भयो यति। प्लस यो भइहाल्यो साइन पाई रेडियन माइनस यो 2b भइहाल्छ, प्लस यहाँ साइन पाई रेडियन माइनस यो के भइहाल्छ 2c भइहाल्छ। भयो यति। यो साइन र कस यो सबैको लागि निकालेर राख्ने। सबै क्वेसनमा यदि साइन कसको फर्मेटमा छ भने निकालेर राख्ने, ट्यान कटको फर्मेटमा हुन्छ त त्यहाँ निकाल्नु पर्दैन, त्यो ट्यान कटमै प्रुभ भइहाल्छ। स्टेटमेन्टबाट मतलब गिभेन कन्डिसनबाटै प्रुभ भइहाल्छ। ल यति भयो। अब हामीलाई थाहा छ कि साइन 180 डिग्री माइनस थीटा भनेको सेकेन्ड क्वाड्रेन्टमा पर्छ, र साइन 180 डिग्रीको कारणले साइनमा नो चेन्ज, एङ्गलको एङ्गल पोजिटिभ हुन्छ साइन सेकेन्ड क्वाड्रेन्टमा। त यो भइहाल्छ साइन 2a, प्लस यहाँ भइहाल्छ साइन 2b,
प्लस यहाँ भइहाल्छ साइन 2c यो भयो। ठिक छ। अब आएर यो साइन 2a प्लस साइन 2b लाई म साइन c प्लस साइन d जस्तो ट्रिट गर्न सक्छु र यसको भ्यालु लेख्न सक्छौँ। त अब लेख्छु यसको भ्यालु 2 साइन 2a प्लस 2b बाई 2 र यहाँ कस 2a प्लस 2b बाई 2 प्लस यो साइन 2c लाई म यसरी लेख्न सक्छु 2 साइन c इंटू कॉस सी भयो। अब आएर यो 2 को 2 यो के भइहाल्छ यो साइन ए प्लस बी भइहाल्छ किनभने यहाँ पनि ए 2 लाई यसले एकचोटि क्यान्सल गर्छ एकचोटि यसले। त यो भयो साइन ए प्लस बी यो भइहाल्छ कस ए माइनस बी प्लस यहाँ भयो 2 साइन सी र कस सी। ठिक छ। अब आएर अब यहाँबाट यो 2 को 2 साइन ए प्लस बी को ठाउँमा म के निकालेको छु यहाँ आएर त साइन ए प्लस बी को ठाउँमा म साइन सी लेख्न सक्छु। त यहाँ ए प्लस बी को ठाउँमा म यहाँ लेख्छु साइन सी र यो कस ए माइनस बी को ए माइनस बी जस्ताको त्यस्तै यो 2 साइन सी र यो भयो कस सी। त्यहाँबाट अब कमन लिँदाखेरि 2 साइन सी दुइटैमा छ भने 2 साइन सी कमन लिइहाल्छु। यहाँ बच्यो कस ए माइनस बी प्लस यहाँ के बच्यो कस सी बच्यो। ठिक छ। अब आएर यो 2 यो साइन सी को साइन सी यो कस ए माइनस बी को ए माइनस बी र त कस सी को ठाउँमा र यहाँ कस सी को ठाउँमा के लेख्न सक्छु यहाँ माइनस कस सी छ यो माइनसलाई यता पठाइदिन्छु त माइनस कस ए प्लस बी इज इक्वल टू कस सी भयो। त त्यसै लेख्छु अब यसको ठाउँमा प्लस कस सी को ठाउँमा लेख्छु माइनस कस ए प्लस बी। ठिक छ। त्यो भयो। ल अब आएर त यो 2 साइन सी को साइन सी यो भनेको त फर्मुला हो कस ए माइनस बी माइनस कस ए प्लस बी भनेको 2 साइन ए साइन बी को फर्मुला हो। त्यो ट्रान्सफर्मेसनमा पढेको होला। त यो 2 साइन ए र साइन बी लेख्न सक्छु यसको ठाउँमा। अब आएर त यो टोटल गर्छु भने यो 4 भइहाल्छ। यहाँ साइन ए आयो साइन बी आयो र यो साइन सी छ व्हिच इज इक्वल टू जुन आरएचएस छ हाम्रो त्यो त प्रुभ भयो आरएचएस प्रुभड भयो। ठिक छ। त्यस्तै बी नम्बर हेर 5 को बी नम्बरमा पनि सेम त्यस्तै क्वेसन छ तर यहाँ कस छ त्यहाँ साइन थियो। ठिक छ। क्वेश्चन छ इफ ए प्लस बी प्लस सी इज इक्वल टू पाई रेडियन देन प्रूव दैट कॉस बी प्लस सी माइनस ए कॉस ए प्लस सी प्लस ए माइनस बी कॉस ए प्लस बी माइनस सी इज इक्वल टू दिस। तो यहाँ पनि के गर्ने सोल्युसन लेख्ने। ठिक छ। गिवन कन्डिसनमा के छ त्यो लेख। गिवन कन्डिसनमा छ ए प्लस बी प्लस सी इज इक्वल टू पाई रेडियन छ यति यो भयो। त्यसपछि म यहाँबाट ए प्लस बी को भ्यालु निकाल्छु। त यो ए प्लस बी को भ्यालु के हुन्छ पाई रेडियन माइनस सी। त्यस्तै म यहाँ निकालिदिरहेको छु यता बी प्लस सी को भ्यालु निकाल्छु भने यो आइहाल्छ पाई रेडियन माइनस ए र अर्को पनि निकालिदिन्छु एकैचोटि के ए प्लस सी को भ्यालु त यो आइहाल्छ पाई रेडियन माइनस बी। ठिक छ। अब म यहाँ एकचोटि साइन लिइहाल्छु यो मात्र ए प्लस बी यसबाट कुनै एउटाको लिन त म ए प्लस बी को लिन्छु आफ्नो सजिलो। त यो साइन लिइहाल्छु भने यो के भइहाल्छ ल यो भइहाल्छ साइन पाई रेडियन माइनस सी व्हिच इज इक्वल टू साइन सी र अर्कोचोटि जब म कस लिइहाल्छु त यो कस ए प्लस बी भइहाल्छ र यसको भइहाल्छ कस पाई रेडियन माइनस सी व्हिच इज इक्वल टू माइनस कस सी। ठिक छ। अब एलएचएस लिने। एलएचएस में के छ कस बी प्लस सी माइनस ए प्लस कस सी प्लस ए माइनस बी प्लस कस ए प्लस बी माइनस सी यति छ। यो लिएपछि हेर त यो कस को कस बी प्लस सी को ठाउँमा म पाई रेडियन माइनस सी लेख्न सक्छु। ल र यो
अब बी प्लस सी को ठाउँमा के लेख्न सकिन्छ पाई रेडियन माइनस ए र यो माइनस ए यहाँ एउटा अलरेडी छ। त्यस्तै यसको ठाउँमा कस सी प्लस ए को ठाउँमा ए प्लस सी लेखोस् या सी प्लस ए लेखोस् के भइहाल्छ पाई रेडियन माइनस बी र एउटा माइनस बी यहाँ छ भयो यति प्लस यो कस ए प्लस बी को ठाउँमा के लेख्न सक्छु पाई रेडियन माइनस सी र एउटा माइनस सी यहाँ छ। ठिक छ। अब हेर त यो भयो कस पाई रेडियन माइनस 2a त्यस्तै यहाँ भइहाल्छ प्लस कस पाई रेडियन माइनस 2b प्लस कस पाई रेडियन माइनस 2c भयो यति। अब हेर यो कस 180 डिग्री माइनस थीटा भनेको त माइनस कस थीटा हो त यहाँ के आइहाल्छ माइनस कस 2a यहाँ आइहाल्छ माइनस कस 2b माइनस कस 2c। ठिक छ यति। अब यति आएपछि अब आएर त माइनसमा यो दुईटामा कमन लिइरहेको छु यो दुईटामा फर्स्टको दुईटामा कस 2a त यो भइहाल्छ प्लस कस 2b यहाँ कमन लिइहालेँ र यो जस्ताको त्यस्तै लेखिदिएँ। ठिक छ। अब आएर यो माइनस माइनस अब यो भयो 2 कस सी प्लस डी जस्तो ट्रिट गर्दाखेरि कस सी प्लस डी को फर्मुला लगाउने यो माइनस को त माइनस रह्यो यो के भइहाल्छ 2 कस सी प्लस डी त यानी कि 2a प्लस 2b डिभाइडेड बाई 2 त्यसपछि भइहाल्छ कस 2a माइनस 2b डिभाइडेड बाई 2। ठिक छ यति र माइनस अब यो कस 2c को ठाउँमा के लेख्ने त यसको फर्मुला लेखौँ मल्टिपल एङ्गलवाला जहाँ कि +1 आओस्। ठिक छ। किनभने हामीलाई आरएचएसमा 4 कस ए कस बी कस सी +1 पनि प्रुफ गर्नु छ यो +1 आउनु पर्यो त यो +1 यहीँबाट आउने हो। ठिक छ। त त्यसको लागि हामीले कस 2c को फर्मुला पढेछौँ 2 कस स्क्वायर सी माइनस 1 मतलब कस 2 थीटा को फर्मुला हुन्छ 2 कस स्क्वायर थीटा माइनस 1 त त्यहाँबाट लेखिदिए। अब आएर किन कस वाला लेखे साइन वाला किन लेखेन किनभने हामीले यहाँ +1 प्रुफ गर्नु छ र यो -1 यहाँको -1 मिलेर +1 हुन छ। ठिक छ त्यसैले अब आएर यो भयो -2 कस यो भइहाल्छ a प्लस b र यो भइहाल्छ कस a माइनस b भयो र माइनस यो भइहाल्छ 2 कस स्क्वायर c +1 त अब आएर त माइनस यो कस ए प्लस बी को ठाउँमा यहाँ आएर कस ए प्लस बी को ठाउँमा मैले के लेखेको छु माइनस कस त्यसको ठाउँमा म लेखिदिन्छु माइनस कस सी। ठिक छ माइनस कस सी लेखेँ। अब यो कस ए माइनस बी बच्यो त्यसपछि -2 कस स्क्वायर सी बच्यो +1 बच्यो। अब हेर त यहाँबाट 2 कस सी कमन लिँदाखेरि 2 कस सी कमन लिँदाखेरि यो माइनस माइनस मिलेर त प्लस भइहालेछ र 2 र कस सी कमनमा गइहालेछ के बच्यो कस ए माइनस बी बच्यो र हेर यहाँ माइनस बच्छ किनभने यहाँ 2 कस सी कमन गएछ त यहाँ त एउटा कस सी बचेछ र यो +1 छ। ठिक छ यति। अब हेर अब यो भइहाल्छ 2 कस सी र यो कस ए माइनस बी र हेर माइनस कस सी को ठाउँमा के लेख्न सकिन्छ कस ए प्लस बी त यहाँबाट म लेखिरहेको छु प्लस कस ए प्लस बी। ठिक छ यति भयो यो +1 छ। अब यति भएपछि हेर यो अब लाइन बचेन त्यसैले यहीँ गरिरहेको छु त यो 2 कस सी यो त हेर फर्मुलामा हेरिरहेछ कि कस ए प्लस बी प्लस कस ए माइनस बी त यो के को फर्मुला हो यो 2 कस ए र कस बी को फर्मुला हो र यो +1 लास्ट को छँदैछ त अब यो लास्ट स्टेप यो 2 2 जा 4 भयो त्यसपछि यहाँ लेखिहाल कस ए त्यसपछि कस बी त्यसपछि कस सी र +1 लास्ट को छँदैछ इज इक्वल टु जुन आरएचएस थियो हाम्रो यो त प्रुफ भयो त प्रुफ भयो। ठिक छ यो यस्तै हाम्रो 5 को बी नम्बर प्रुफ भयो 5 को सी नम्बर हेर 5 मा 4 वटा छ सी र डी दुईटा सी नम्बर हेर पहिला सी नम्बरमा के भनिरहेछ कन्डिसन सेम छ भनिरहेछ कस ए बाई साइन बी प्लस साइन सी साइन बी इन्टु साइन सी प्लस कस बी बाई साइन सी साइन ए
प्लस कस सी बाई साइन ए साइन बी इज इक्वल टू 2 प्रुभ गर्नु छ। त यहाँ पहिला सोल्युसन लेख। अब आएर कन्डिसन कुन कुन एप्लाई गर्ने त्यसको लागि यदि अगाडि नै थाहा छैन भने के गर्ने, गिभन लेखेर ए प्लस बी प्लस सी लेखेर पाई रेडियन लेखिदिने र यति 2-3 लाइन जति छोडिदिने, किनभने जुन कन्डिसनको काम लाग्छ हामीले त्यही कन्डिसन बनाउनु पर्छ। ठिक छ, त मैले 2-3 लाइन छोडेँ, यहाँबाट एलएचएस लियो। यहाँसम्म बुझ्यो। हामीलाई यदि साइन ए प्लस बी को काम छ भने साइन ए प्लस बी लगाउने, कस ए प्लस बी को काम छ भने कस ए प्लस बी लगाउने, कस ए प्लस बी बाई 2 को काम छ भने कस ए प्लस बी बाई 2 वाला कन्डिसन बनाउने लगाउने यहाँबाट। त्यसैले 2 लाइन अगाडि नै छोडिदियो, त्यो बेस्ट प्र्याक्टिस हो। अहिलेसम्म के बताइरहेको थियो, पहिला कन्डिसन निकालेर, त यदि यो कन्डिसनको मानले यो कसवाला लाइनको काम लागेन त त्यो निकाल्न त कुनै जरुरी छैन। त्यसैले यति लाइन छोडिदेऊ अनि त्यसपछि गर। तर अब यहाँबाट एलएचएस लिन्छु म। एलएचएसमा के छ, कस ए बाई साइन बी र साइन सी प्लस कस बी बाई के छ साइन सी र साइन ए। ठिक छ, प्लस कस सी बाई साइन ए र साइन बी। ठिक छ, अब त्यसपछि म यहाँबाट गरिरहेको छु। र तल जब म एलसिएम लिन्छु, तल तिनटैको तल जब म एलसिएम लिन्छु त यो के भइहाल्छ, यहाँ भइहाल्छ साइन ए साइन बी र साइन सी, यो तिनवटा भइहाल्छ एलसिएममा। र यहाँ के छैन, साइन ए छैन, त यो कस ए इन्टु यो साइन ए भइहाल्छ, प्लस के भइहाल्छ यहाँ, र त यहाँ साइन बी छैन, त यो भइहाल्छ कस बी र साइन बी, प्लस यो कस सी र यहाँ साइन सी छैन, त यहाँ साइन सी भइहाल्छ। अब तल र माथि म दुइटैलाई 2 ले मल्टिप्लाई गराइदिन्छु भने के भइहाल्छ, र तल माथि 2 ले मल्टिप्लाई गराउँछु भने यो भइहाल्छ 2 कस ए र साइन ए प्लस 2 कस बी साइन बी प्लस 2 कस सी र साइन सी। ठिक छ, तल यो भइहाल्छ 2 साइन ए साइन बी र साइन सी। ठिक छ, यति भयो। अब भएपछि हेर त, माथि यो 2 कस ए साइन ए भनेको यो 2 साइन ए हो, साइन 2 ए, यहाँ बाई छ भने बाई लगाइदेऊ। तल छ 2 साइन ए साइन बी र साइन सी। र अब यो भयो, प्लस यो 2 साइन बी भयो, प्लस यो भनेको 2 साइन 2 सी भयो। ठिक छ, यहाँसम्म भयो। अब आएर अघिल्लो स्टेपमा के गर, तलवाला त सेम लेखिदेऊ, 2 साइन ए साइन बी र साइन सी। ठिक छ, त्यसपछि माथिवाला आएर त यो साइन सी र साइन डी जस्तो गर्न नसकिन्छ फर्मुला लगाएर, त यहाँ मैले लगाएँ 2, त्यसपछि यो भइहाल्छ साइन सी प्लस डी, सी को ठाउँमा 2a 2b बाई 2 भयो। ठिक छ, त्यस्तै कस भनेको 2a माइनस 2b बाई 2 भयो, र यो प्लस साइन 2c लाई लेख्न सकिन्छ 2 साइन सी र कस सी। ठिक छ, यहाँसम्म। अब आएर अघिल्लो स्टेपमा यहाँ यो त 2 को 2, यो साइन ए प्लस बी भइहाल्छ, साइन ए प्लस बी, र को आइहाल्छ कस ए माइनस बी, त कस ए माइनस बी, प्लस यहाँ के भइहाल्छ 2 साइन सी छ र यो कस सी छ। ठिक छ, तल भइहाल्छ, तलको जे छ जे लेखिदेऊ 2 साइन ए साइन बी र साइन सी। ठिक छ, अब आएर यहाँ साइन ए प्लस बी आयो, यसको ठाउँमा के लेख्ने, त हामीले त्यहाँ अब कन्डिसन बनाऊ। त यहाँ आएर म ए प्लस बी को भ्यालु निकाल्छु भने यो भइहाल्छ पाई रेडियन माइनस सी। पहिला साइन ल्याऊ, साइन ए प्लस बी को भ्यालु फाइन्ड गर्नको लागि, त साइन ए प्लस बी इज इक्वल टू साइन पाई रेडियन माइनस सी विच इज इक्वल टू साइन सी। ल, साइन ए प्लस बी को ठाउँमा के लेख्न सकिन्छ, साइन सी, त यहाँ म लेख्छु 2 साइन सी र कस ए माइनस बी
प्लस 2 साइन सी कॉस सी डिवाइडेड बाई 2 साइन ए साइन बी इंटू साइन सी। ठिक छ। अब आएर त 2 साइन सी र 2 साइन सी कमन लिन सकिन्छ। त यहाँ बच्यो 2 साइन सी जब कमन लिइहाल्छौँ त यहाँ के बच्छ, यहाँ बच्छ कस ए माइनस बी प्लस कस सी बच्छ। ठिक छ। र डिभाइडमा के छ, र डिभाइडमा छ 2 साइन ए साइन बी र साइन सी छ। ठिक छ। अब आएर त कस सी छ, कस यहाँ सी आएछ, तर यहाँ जब हामी कस सी को भ्यालु निकाल्छौँ त यहाँ अर्कोचोटि जब कस लिन्छौँ कस ए प्लस बी त यहाँबाट कस पाई रेडियन माइनस सी विच इज इक्वल टू माइनस कस सी। त माइनस कस सी को भ्यालु के आयो, कस ए प्लस बी। त माइनस कस ए प्लस बी भनेको कस सी जाइहाल्छ। त अब यहाँ ठाउँ बचेन भने म अर्को पेपरमा गरिरहेको छु। ल यहाँबाट हेर सेम। ठिक छ। त अब हेर त यहाँ के भइहाल्छ, माथि भइहाल्छ 2 साइन सी र कस ए माइनस बी को कस ए माइनस बी र यहाँ प्लस कस सी को ठाउँमा के लेख्न सकिन्छ त, माथि मैले भर्खर बताएँ कस सी को ठाउँमा यहाँ जुन कस सी छ यसको ठाउँमा माइनस कस ए प्लस बी लेख्न सकिन्छ, किनभने यो माइनस यता आउँछ। त यहाँ जब म लेख्छौँ कस सी को ठाउँमा के लेख्छौँ, प्लस कस सी को ठाउँमा लेख्छौँ माइनस कस ए प्लस बी। त ए प्लस बी भयो र यति ब्राकेटमा तल जे छ त्यो रहन देऊ 2 साइन ए साइन बी र साइन सी छ। ठिक छ। अब आएर यो 2 साइन सी को साइन सी, यो कस ए माइनस बी माइनस कस ए प्लस बी भनेको यो के को फर्मुला हो, 2 साइन ए र साइन बी को। त त्यहाँबाट म 2 साइन ए लेखिदिएँ, यहाँ 2 साइन ए साइन बी र साइन सी चल्लको सेम लेखिदेऊ। अब आएर त साइन सी र साइन सी क्यान्सल भइहाल्छ, एउटा 2 र एउटा 2 क्यान्सल भयो, साइन ए क्यान्सल भयो, साइन बी क्यान्सल भयो, के बच्यो 2, लास्टमा हाम्रो 2 बच्यो विच इज इक्वल टू आवर आरएचएस जुन थियो त्यो प्रुभ भयो। ठिक छ। त्यस्तै भयो प्रुभ। ल अब 5 को लास्ट नम्बर बच्यो 5 को डी नम्बर। ठिक छ। 5 को डी नम्बरमा आएर के प्रुभ गर्नु छ, सेम त्यस्तै क्वेसन छ तर यहाँ अलिकति चेन्ज छ। यहाँ कस थियो साइन थियो, यो उल्टो तल छ र यहाँ 2 tan ए tan बी tan सी प्रुभ गर्नु छ। ठिक छ। त हेर यसको लागि म कसरी गरिरहेको छु, सेम त्यही प्रोसेस गर्दै जाने लास्टमा गएर मिलिहाल्छ। ठिक छ। हेर पहिला त यहाँ सोलुसन लेख, सोलुसन लेखेपछि गिभनमा लेख गिभन के छ त गिभनमा छ ए प्लस बी प्लस सी इज इक्वल टू के पाई रेडियन। ल यहाँ म कन्डिसनको लागि ठाउँ छोडिरहेको छैन, अगाडि नै निकालिदिरहेको छु त्यसपछि गर्न थाल्छु। ठिक छ। त जब ए प्लस बी को भ्यालु निकाल्छु त यो भइहाल्छ पाई रेडियन माइनस से। त देयरफोर यहाँबाट म लेख्न सक्छु कि साइन ए प्लस बी को जुन भ्यालु हुन्छ यो हुन्छ साइन पाई रेडियन माइनस सी विच इज साइन सी र देयरफोर कस ए प्लस बी को जुन भ्यालु हुन्छ यो हुन्छ कस ए प्लस बी विच इज इक्वल टू माइनस कस सी र यहाँ पाई रेडियन माइनस सी हुन्छ, यहाँ मिस्टेक भयो। त यहाँ म लेखिदिरहेको छु पाई रेडियन माइनस सी हुन्छ। ठिक छ। यो बुझ्ने ए प्लस बी गल्तीले लेखिदिए। ठिक छ। अब एलएचएस ल्याऊ। एलएचएसमा के छ, एलएचएसमा छ माथि छ साइन ए, तल छ कस बी र कस सी प्लस माथि छ साइन बी, तल के छ कस सी र कस ए र कस सी लेखिदिए। सेम कुरो हो, मात्र यताउति लेखेर केही फरक पर्दैन, प्रोडक्टमा छ यो साइन सी र तल छ कस ए र कस बी र अब इक्वल टू दिने। यहाँ एलएचएस लिने, एलएचएसमा के भइहाल्छ कस ए कस बी र कस सी भइहाल्छ एलएचएस। र माथि हेर त माथि भइहाल्छ साइन ए छ, यहाँ के छैन कस ए छैन त कस एसँग मल्टिप्लाई गराइदेऊ। त्यहाँ पनि साइन बी छ, कस बी छैन त कस बीसँग मल्टिप्लाई गराइदेऊ। यहाँ साइन सी छ,
कस सी छैन भने कस सीसँग मल्टिप्लाई, तल माथि अब दुइटैले 2 ले मल्टिप्लाई गराइदेऊ त यहाँ 2 यहाँ 2 यहाँ 2 र यहाँ 2 भइहाल्छ, आइहाल्छ त्यति। अब आएर यो भयो sin 2a, त यहाँ लेख्न सकिन्छ sin 2a प्लस यो भइहाल्छ sin 2b प्लस यो भइहाल्छ sin 2c, त्यो भयो sin 2c र डिभाइडमा छ 2 cos a cos b र cos c। अब आएर अब यो हेर त sin 2a प्लस sin 2b प्लस sin 2c को भ्यालु हामीले धेरैचोटि निकाल्यो, ठिक छ। अब यहाँ एकैचोटि म भ्यालु राख्न खोजिरहेको छु किनभने यहाँ ठाउँ पनि कम छ र भिडियो लामो पनि भइरहेछ, त्यसैले हेर त म एक कन्सेप्ट बताइरहेको छु। यहाँबाट हामीले यो सी नम्बरमा निकाल्यो, ठिक छ। पहिला यो छोड, यतै हेर, यो हेर हामीले यहाँ पनि के थियो, यहाँ हेर्दाखेरि sin 2a sin 2b र sin 2c माथि त्यही सेम छ, तर लास्टमा हामीलाई के आयो 4 sin a sin b sin c। त यहाँबाट म त्यो क्वान्टिटी डाइरेक्ट लेखिदिइरहेको छु, तिमीहरू के गर्ने कि यो cos यहाँ sin 2a प्लस sin 2b लाई sin c प्लस sin d जस्तो ट्रिट गर्ने र गर्दै जाने, ठिक छ। म एकैचोटि भ्यालु युज गरिदिइरहेको छु, ठिक छ, किनभने अलि सजिलो भइहाल्छ मेरो लागि। त यहाँ भइहाल्छ 4, यसको ठाउँमा माथि 2 sin a sin b sin c को ठाउँमा के भइहाल्छ 4 sin a sin b र sin c मैले लेखेँ। त तल के छ 2 cos a cos b र cos c छ। यहाँ म बिकजमा पनि लेखिदिइरहेको छु, बिकज कि sin 2a प्लस sin 2b प्लस sin 2c विच इज इक्वल टू 4 sin a sin b र sin c जति हुन्छ, ठिक छ। त्यहाँबाट मैले पुट गरिदिएँ। अब आएर त यो 2 र 4 कट्दाखेरि 2 बन्च्यो, sin बाई cos भनेको tan a, त्यस्तै sin b बाई cos b tan b, sin c बाई cos c tan c विच इज इक्वल टू जुन आरएचएस थियो त्यो यहीँ प्रुभ भयो यतिकैमा, ठिक छ। किनभने म यहाँ 2-4 स्टेप स्किप गरिदिएँ, डाइरेक्ट यसको भ्यालु राखिदिएँ, तिमीहरू पुरै गर्ने। ल र यहाँसम्म हामीले 5 नम्बरसम्म गऱ्यौँ। भिडियोलाई यहाँसम्म हेर्नुभएकोमा धन्यवाद। अघिल्लो भिडियोमा हामीले 6 नम्बरदेखि गर्ने। थ्याङ्क यू, ह्याभ अ नाइस डे।